नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाईँ हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु प्रत्येक सार्वजनिक निकायको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरकारका सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौँ। सूचनाको हक सम्बन्धी अभियानमा समर्पित विभिन्न संस्थाको सहकार्यमा तयार यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौँ। 2046 सालको प्रजातान्त्रिक परिवर्तनपछि जारी भएको नेपाल अधिराज्यको संविधान 2047ले वाक तथा प्रेस स्वतन्त्रतालाई मात्र होइन, नागरिकको सूचनाको हकलाई पनि स्वीकार गर्यो। 2062-63 को 19 दिने जनआन्दोलनपछि पुनर्स्थापित संसदबाट पारित भएको अन्तरिम संविधान 2063 अनुसार मुलुक अहिले चलिरहेको छ र अन्तरिम संविधानको धारा 27 मा सूचनाको हकलाई नागरिकको मौलिक हक भनेर लेखिएको छ। यसपछि पनि नियमावली जारी गरियो र समय अनुकूल संशोधन पनि भए। तर तपाईलाई विश्वास लाग्छ अन्तरिम संविधानमा लेखिएका कुरा र व्यवस्थापिका संसदबाटै पारित भएको सूचनाको हक सम्बन्धी ऐन 2064 ले सुनिश्चित गरेको सूचनाको हकबाट सभासदहरू नै वञ्चित भयौं भन्ने गुनासो गरिरहेका छन्। किनकि व्यवस्थापिका संसद सचिवालयले सूचनाको हक सम्बन्धी ऐनको पालना गर्ने सन्दर्भमा आफू जिम्मेवार नबन्दा यो अवस्था सिर्जना भएको हो। गत माघ 8 को पूर्व सन्ध्यामा देशैभरिका सूचनाको हकका अभियन्ताले संविधान लेखनको प्रश्नसँग जोडिएका विभिन्न सूचना माग गर्दै संविधान सभा सचिवालयमा निवेदन दर्ता गराए। सूचना मागकर्ताको मुख्य चासो नयाँ संविधानको मस्यौदा कति लेखियो र नयाँ संविधान कहिले आउँछ भन्ने थियो। तर संविधान सभा नियमावलीलाई देखाउँदै संसद सचिवालयले संविधानको मस्यौदा दिन अस्वीकार गर्यो। सूचनाको हकका अभियन्ता नोदनाथ त्रितालले व्यवस्थापिका संसद सचिवालयले चालु आर्थिक वर्षमा खरिद गरेका स्टेशनरी सामग्रीको बिल भरपाई माग गर्दै अर्को निवेदन दर्ता गरे। त्यस सम्बन्धी विस्तृत सूचना दिन अस्वीकार गर्दै सचिवालयले अपुरो सूचना दियो। हामीलाई चाहिँ आंशिक सूचना मात्र दिनुभएको छ र स्टेशनरी सामग्री खरिदको लागि सूचीकृत भएका कम्पनीहरूको सूचीको प्रतिलिपि चाहिँ दिनुभएको छ भने बिल भरपाई सहितको सूचना जुन मागिएको थियो त्यसलाई चाहिँ कार्यालयमै उपस्थित भएर हेर्न सकिने भनेर निर्णय गरेर लिखित रूपमा उपलब्ध गराउनु भएको छ। सूचनाको हकका अभियन्ता सञ्जीव घिमिरेले पनि जनताले चुनेर पठाएका सभासदहरूले संविधान सभा र संसदका बैठकमा भाग लिए नलिएको जानकारीका लागि उनीहरूको हाजिरी सम्बन्धी सूचना माग गरे। संसद सचिवालयले घिमिरेलाई पनि हालसम्म ती सूचना उपलब्ध गराएको छैन। सभासदहरूको तलब भत्तादेखि लिएर सचिवालयको सञ्चालन खर्च अनि त्यसै गरी सभासदहरूको हाजिरी, सभासदहरूले संसदको बैठकमा गरेको हाजिरी लगायत सभासदहरूका व्यक्तिगत विवरणहरू र उहाँहरूले संसद बैठकमा बोलेका कुराहरू पनि माग गरेका थियौँ। तर ती कुराहरू हामीले माग गर्दा चाहिँ आंशिक रूपमा मात्रै ती कुराहरू पाइयो। सार्वजनिक सरोकारका सूचना पाउनु आम नागरिकको मौलिक अधिकार हो। तर सूचनाको हकको सफल अभ्यास गरिरहेको नेपालका सभासदहरू नै सूचनाको हकबाट वञ्चित छन्। व्यवस्थापिका संसद र संविधान सभाको सूचना राख्ने संसद सचिवालयले जनतालाई मात्र होइन सभासदहरूलाई समेत सूचना दिन अटेर गर्छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरोअटकी सभासद रुक्मिणी चौधरीले संसदका बैठकहरूमा आफैले बोलेका रेकर्डहरू संसद सचिवालयबाट पाएकी छैनन्। पाइने व्यवस्था राखिएको छ नियमावलीमा। अहिलेको नियमावलीमा त्यो व्यवस्थालाई टेकेर कयौं सभासदहरूले एप्लिकेसन दिएको छ, पनि पाएको छैन। अहिलेसम्म घेराउ गरेको, नारा जुलुस गरेको देखि लिएर आफूले बोलेका विषयवस्तुहरूमा पनि मैले पटक पटक त्यहाँ मागे थिएँ, लिखित मौखित। अहिलेसम्म मैले एउटा सिडी पनि पाएको छैन। नियमावलीले सभासदहरूले आफूले बोलेको रेकर्ड निवेदन दिएर लिन पाउने व्यवस्था गरे पनि आफूहरूले त्यस्तो रेकर्ड नपाएको गुनासो सभासदहरूको छ। राष्ट्रिय जनमोर्चाका सभासद चित्रबहादुर केसी गणतन्त्र आइसकेपछि पनि संविधान सभा र संसदका गतिविधि जनतालाई जानकारी दिन नसकिएको बताउँछन्। नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि, गणतन्त्र आइसकेपछि संविधान सभा छ, संसद छ, त्यहाँ हुने सबै गतिविधि संसदीय सचिवालयले
नेपाली जनतालाई यावत अब जानकारी दिन सकेको जस्तो मलाई लाग्दैन। हामीले संसदमा बोलेका कुराहरू यावत कुराको जानकारी चाहिँ स्वयं सांसदहरूलाई र अब जनतालाई जति दिन पर्ने हो त्यो दिन सकेको महसुस चाहिँ मलाई भएको छैन। व्यवस्थापिका संसद र संविधान सभाको सूचना पाउने सन्दर्भमा सभासद र आम नागरिक मात्र नभई पत्रकारहरू समेत हैरान छन्। संसद सचिवालयको पुस्तकालयका पुस्तक लिएर फिर्ता नगर्ने सभासदहरूको विवरण सूचनाको हक सम्बन्धी ऐन बमोजिम माग गरेपछि सचिवालयले सभासदहरूलाई फोन गरेर पुस्तक फिर्ता गर्न आग्रह गर्यो। तर पुस्तक फिर्ता नगर्ने बौद्धिक सभासदहरूको सूचना माग्ने पत्रकार बिनु सुवेदीले सूचना पाइनन्। जजले किताब लानु भएको थियो, उहाँ नेताहरूलाई फोन गरेर यस्तो खालको निवेदन परेको छ, पत्रकारले यस्तो कुरा मागेका छन्, तपाईँको किताब फिर्ता गर्नुहुन्छ कि के गर्नुहुन्छ, किताब जति सक्दो छिटो फिर्ता गर्नु पर्यो भनेर सबैलाई फोन गएको रहेछ र अधिकांशले किताब फिर्ता गर्नुभएको छ। त्यति बेलासम्म उनीहरू सचेत भएरै किताब सचिवालयमा आयो, त्यो त एउटा खुसीको कुरा हो, जहाँको हो त्यही आयो। तर मैले चाहिँ किताब लगेर पनि किन फिर्ता गरेनन्, हेलचेक्राइ गर्ने को थिए भन्ने जुन उद्देश्यले सूचना मागेको थिएँ त्यो चाहिँ पुरा हुन सकेन। त्यस्तै सचिवालयमा सभासदहरूको हाजिरी विवरण माग गर्दा सचिवालयले सूचनाको सन्दर्भ सकिएपछि मात्र विवरण दिने नियत राखेको अर्का पत्रकार नारायण काफ्लेको गुनासो छ। जुन हाजिरीको विवरणको त्यो उहाँहरूले चाहिँ त्यो सूचना फेरिस्ता पार्न नसकेको र त्यसका लागि अझै पनि समय लाग्ने भन्दा भन्दै 2-3 महिनाको समय चाहिँ गुज्रेको एउटा अवस्था हो र आफूलाई चाहिँ जुन समयका लागि जुन प्रयोजनको लागि सूचना मागिन्छ त्यो चाहिँ पाउन त्यति सहज छैन भन्ने हाम्रो अनुभव। सूचनाको हक सम्बन्धी ऐन संसदबाटै पारित भएको हो। सूचनाको हकका अभियन्ताहरू भन्छन् यही ऐन प्रयोग गरेर माग गरिएका सूचना संसद सचिवालयले नदिनु दुःखद पक्ष हो। त्यो निकायमा 3 करोड नेपाली जनताका प्रतिनिधिहरू रहेका छन् भनेपछि सबै नेपाली जनताले आफूले थाहा पाउनुपर्ने, जान्न पाउनुपर्ने, बुझ्न पाउनुपर्ने कुराहरू त्यहाँ नै प्राप्त हुनु पर्दछ। तर त्यो निकायले कतिपय सन्दर्भमा सूचना प्रवाहका लागि एउटा व्यवस्थित संरचनाहरू निर्माण गर्न नसकेको र जनताले सूचनाको हक सम्बन्धी ऐन प्रयोग गरेर मागेका सूचनाहरू समेत सो निकायले चाहिँ दिनका लागि आनकानी गरेको, हिचकिचाट गरेको र नदिने निर्णय गरेको अवस्था हुनु भनेको सोही संसदले पारित गरेको ऐनको नै विरुद्ध हो। जनताको प्रतिनिधिका रूपमा काम गर्ने थलो संसद हो, त्यसैले जनतालाई सुसूचित गराउनु स्वयं संसद र संविधान सभाको कर्तव्य पनि हो। तर लोकतन्त्रकै प्रतिनिधि संस्थामा सूचनाको हक कार्यान्वयन हुन नसकेको विषयमा व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिले पनि अहिले चासो देखाएको छ। यो संसद सचिवालय, संसद परिसरभित्रका सबै काम कारबाहीहरू त्यति पारदर्शी छैनन् भन्ने हिसाबबाट पनि आएका छन्। त्यसो भएको हुनाले हाम्रो समितिको ध्यान आकर्षण भएको छ र हामी यो संसदलाई पारदर्शी बनाउनको निम्ति सबै सूचनाहरूलाई अझ पारदर्शी रूपमा सबैलाई उपलब्ध गराउनको निम्ति हामी हाम्रो यस संसद सचिवालयमा रहेको सम्बन्धित शाखालाई पनि हामी सचेत गराउने, आवश्यक रूपमा यहाँबाट निर्देश गर्ने काम हाम्रो तर्फबाट हामी गर्छौँ। संसदको पारदर्शिता र सूचना मैत्री वातावरणको समस्यालाई समितिको छलफलको विषय बनाउने प्रतिबद्धता समितिका सभापति राईले व्यक्त गरेका छन्। संविधान सभा र संसद जनताले तिरेकै करबाट सञ्चालन हुँदै आएको जनप्रतिनिधिमूलक निकाय हो। यहाँ प्रतिनिधित्व गर्ने सभासदहरू पटक पटक जनता समक्ष गरिएका प्रतिबद्धता अनुसार संविधान जारी गर्न चुकिसकेका छन्। यति मात्र होइन, तिनै जनप्रतिनिधिले काम गर्ने थलोबाट नागरिकको सूचना अधिकार पनि हनन भइरहेको छ। देशैभरिबाट चुनिएर आएका जनताका प्रतिनिधि अर्थात् सभासदहरूले म मेरो सूचना अधिकारबाट वञ्चित भएँ भनेर गुनासो गरिरहँदा देशैभरि सक्रिय रहेका सूचना अधिकार अभियन्ताहरू भने सफलताका कथाहरू कोरिरहेका छन्। कतै जालसाजी गरेर रोक्का भएका जग्गा सूचना अधिकार प्रयोग गर्दा रातारात फुकुवा भएका छन्, कतै छात्रवृत्तिमा भएका अनियमितता छताछुल्ला भएका छन्, कतै किसानले सूचनाको हक प्रयोग गर्दा सिंचाइका लागि पम्प पाएका छन्। यस्तै यस्तै सफलताका कथा कोरेका सूचना अधिकार अभियन्ताहरू अब राष्ट्रिय सञ्जाल गठन गर्ने अन्तिम तयारीमा जुटेका छन्।
सूचनाको हकका क्षेत्रमा क्रियाशील साझेदार संस्थाहरूको तेस्रो क्षेत्रीय समीक्षा बैठक यही साता काठमाडौँमा सम्पन्न भयो। सूचनाको हकका लागि नागरिक अभियानले संयोजन गरेको बैठकमा काठमाडौँ सहित विभिन्न 18 जिल्लाका सूचनाको हकका क्षेत्रमा क्रियाशील साझेदार संस्थाका प्रतिनिधि सहभागी थिए। सहभागीहरूले सूचना अधिकार अभियानमा लाग्दाको अनुभव स्मरण गर्दै सूचना अधिकारबारे तल्लो तहका नागरिक अझै सुसूचित हुन नसकेको बताए। अभियान चलाउँदाखेरि आक्रामक ढङ्गले प्रस्तुत भएर अथवा जनतालाई चाहिँ हामीले चाहिँ मागेको सूचनाहरू वास्तवमै हामीले चाहिने रहेछ भनेर जनतालाई अनुभूत गराउन चाहिँ सकेनौँ। त्यो भएर हामीले मागेको सूचनाहरू चाहिँ कमसेकम जनतालाई यो हाम्रो हो है, यो समाजको लागि हो है भन्नेसम्मको अनुभूत गराउनको लागि सञ्चार माध्यमको प्रयोग गर्न सक्नुहुन्छ। कतिपय ठाउँमा साथीहरू जाँदाखेरि एउटा अर्कै उपनाम पाउने ल अख्तियार आयो भनेर चाहिँ हाम्रो सञ्जालका साथीहरू जाँदाखेरि होइन त्यसले एउटा पहिचान पनि बनाएको, अर्को किसिमको हामीले डर पैदा गर्न खोजेको होइन, उपस्थितिको महत्त्व मात्रै देखाउन खोजेको। तर कतै त्यसलाई चाहिँ फेरि डरको रूपमा लिइदिने हो कि त्यसलाई चाहिँ सही अर्थमा बुझाउनु पर्ने अर्को कुरा पनि हाम्रो अगाडि चाहिँ छ। सूचना अधिकारका क्षेत्रमा क्रियाशील अभियन्ताहरूले राष्ट्रिय सञ्जालको आवश्यकता र चुनौती पहिचान गर्दै उत्तरदायी, पारदर्शी र जवाफदेही सार्वजनिक निकायका लागि आफूहरूले तल्लो तहमा चलाएको सूचना अधिकार अभियानका सफल कथा सुनाएका थिए। सूचना मागको निवेदन थियो, उहाँले चाहिँ सबै राजनीतिक दलहरूले बोरिङ चाहिँ पम्पहरू आफ्नो आफ्नो खेतमा लगे, हाम्रो खेतमा त्यहाँ आवश्यक ठाउँमा चाहिँ पम्पै दिएन भनेपछि त्यति दिँदा पुग्छ, ठिकै छ पुग्छ दिनुहोस् न। अनि तुरुन्त पम्पको पैसा यो यसरी दिन मिल्दैन, अब खरिद भइसक्यो, म पम्पको पैसा दिइरहेछु, तपाईँहरू गाड्नुहोस्, थप पर्यो भने थप चाहिँ आवश्यक पैसा पर्यो भने त्यो दिन्छ। स्थानीय विकास मन्त्रालयले एलजीसीडीपीसँग सम्बन्धित सूचनाहरूमा 72 लाख मानिसहरू लाभान्वित भएको, गरिबी निवारण, सुशासन कायम, सशक्तिकरण, सुदृढीकरण र वातावरण 5 वटा विधामा यसरी दिएको भनेर भन्। हामीले गरिबीको संख्या डाटा माग्यौं, उनीहरूले दिन सकेनन् र 3915 वटा गाविसबाट नै प्रगति प्रतिवेदन आएको भनेर भनेपछि त्यो प्रगति प्रतिवेदन माग्दाखेरि त्यो प्रगति प्रतिवेदन दिन सकेको छैन। बैठकमा फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले सूचनाको हक सम्बन्धी ऐन जारी भएपछिका 8 वर्षीय अनुभव सुनाउँदै सिंहदरबारबाट सुरु भएको सूचना अधिकार अभियानले अहिले सिङ्गो नेपाली समाजलाई तरङ्गित तुल्याइरहेको बताउनुभयो। सूचनाको हकले समाजमा एक किसिमको तरङ्ग ल्याएको छ। समाजमा एउटा नयाँ शक्तिको बोध एउटा सर्वसाधारणलाई भएको छ। थुप्रै ठाउँमा सूचना अधिकारीहरू नियुक्ति पनि भएका छन्। हिजो हामी सिंहदरबारमा यो सङ्घर्ष गरिराखेका थियौँ, सिंहदरबारमै यो सङ्घर्ष अहिले पनि जारी छ। तर फैलिएर गाउँ विकास समिति, नगरपालिका, जिल्ला विकास समिति, स्थानीय चाहिँ सेवा कार्यालयहरू, इलाका कार्यालयहरू, जिल्ला कार्यालयहरूमा पनि एउटा सूचनाको हकको अभ्यास भइरहेको छ। बैठकमा सूचनाको हकका लागि नागरिक अभियानका कार्यकारी निर्देशक टङ्क अर्यालले सूचना अधिकार क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष साझेदारी गरिरहेका देशैभरिका संस्थाहरूको सहकार्यमा छिट्टै राष्ट्रिय सञ्जाल घोषणा गर्ने बताउँदै त्यसपछि नेपालमा सूचनाको हक अभियानमा नयाँ अध्याय थपिने बताउनुभयो। सबै जिल्ला तहमा हामी आफै पुगिसकेको अवस्था नहोला, तपाईँहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ। विभिन्न सूचनाको हकको क्षेत्रमा काम गर्ने व्यक्ति सङ्घ संस्थाहरूले सूचनाको हकको क्षेत्रमा रहेका 2 वटा सशक्त सञ्जालहरू छन्। त्यो सञ्जालहरूलाई चाहिँ सञ्जालहरू मार्फत पनि हामी त्यो कुरालाई चाहिँ सेयर गरिरहेका छौँ। यद्यपि त्यहाँ कुराहरू सीमित हुन सक्छन्। हामी एक लेभलमा सबैको चाहिँ सहकार्य गर्छौँ, सबैको कुराहरू सुन्छौँ, सबैको अवस्थाहरूलाई हामी आकलन गर्छौँ। राष्ट्रिय सूचना आयोगका पूर्व सचिव श्रीराम पन्तले सूचना अधिकार अभियानलाई तल्लो तहसम्म पुर्याउन आयोगले सुरु गरेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIC कार्यक्रमबारे सहभागी अभियन्तालाई जानकारी गराउनु भएको थियो। कृषि कार्यालय, स्वास्थ्य कार्यालय, शिक्षा कार्यालय, जीविकाको सचिवालय, त्यसपछि शहरी विकास विभाग कार्यालय, सडक डिभिजन र हुलाक कार्यालय, यो 7 वटा कार्यालय चाहिँ भनेको कस्तो हो भने यो मन्त्रालयहरू भनेको नेपाल सरकारको 70% भन्दा बढी बजेट खर्च हुने मन्त्रालय अन्तर्गतकै कार्यालयहरू हुन्। जति पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, एनोमलिजहरू छन्, त्यो पनि यिनै मन्त्रालय छ, जनगुनासो पनि यिनै मन्त्रालय छ। ती कुराहरूको लागि हामीले एउटा अनुगमन गर्ने भनेर जिल्लामै चाहिँ अनलाइन चाहिँ एउटा MIS भनेर एउटा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर हामीले चाहिँ स्थापना गरेका छौँ। सूचनाको हकका लागि नागरिक अभियानमा आबद्ध साझेदार संस्थाका प्रतिनिधिहरूको बैठक यसअघि सिराहाको लाहान तथा बाँकेको नेपालगञ्जमा बसेको थियो। समानता, न्याय र सामाजिक क्रान्तिका लागि उत्तरदायी, पारदर्शी र जवाफदेही सरकारका लागि सूचना अधिकार एउटा बलियो अस्त्र हो। यसले अहिले समाजलाई तरङ्गित तुल्याइरहेको छ। सार्वजनिक निकायहरूमा सूचना अधिकार प्रतिको प्रतिबद्धता पनि बढ्दै गएको छ।
तर सूचना अधिकार अभियन्ताहरूको अनुभव छ सूचना अधिकार भनेको के हो भनेर तल्लो तहका नागरिकलाई अहिले पनि बुझाउन सकिएको छैन। उसो भए नागरिकले यसलाई कसरी बुझ्ने त? तपाईँ पनि जानिराख्नुहोस्। विशेष गरी यसमा तीनटा कुरा हुन्छ। एउटा प्रमाणित प्रतिलिपि पाउने अधिकार, दोस्रो सार्वजनिक सेवा प्रवाहको स्तर जान्न पाउने अधिकार, तेस्रो हो सार्वजनिक नीति निर्माण गर्ने स्थानमा सहभागी हुन पाउने अधिकार। यो तीनटा अधिकारको समष्टि रूपलाई हामीले सूचनाको हकको रूपमा हेर्दछौँ। के हो अब हाम्रो टोलको बाटो त बनेन तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त। होइन तपाईँलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ। तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिन मिल्छ नि। तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु अनि यो निवेदन पनि सँगै लिएर आएको छु। तपाईँ पनि मैले त्यसै भनिदिएको त एकैछिन बस्दै गर्नुहोस् है म फाइल ल्याइहाल्छु नि। होइन यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला? लौ न सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 1660170000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। गभर्नेन्स फ्यासिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। अनुभवले सिकाएको पाठ हो। सूचना माग्न नागरिकहरू आफै सक्रिय भए भने सूचना अधिकार थप सुनिश्चित हुन्छ। चाहेर नचाहेर सार्वजनिक निकायहरू नागरिकप्रति जवाबदेही बन्ने गर्छन्। सूचना मैत्री बन्न अभिप्रेरित पनि हुन्छन्। तर यसका लागि सबैभन्दा पहिले तपाईँ हामी अग्रसर हुनुपर्छ। यसैका लागि सूचना अधिकार अभियन्ताहरू निरन्तर जुटिरहेका छन्। यही अभियानको परिणाम अहिले सूचना अधिकार केन्द्रमा गुनासो टिपाउने र परामर्श लिने नागरिकको संख्या बढिरहेको छ। लागौं सूचना अधिकार केन्द्र बाँकेतर्फ। सूचना अधिकार केन्द्र बाँकेबाट पछिल्लो 1 महिनाको अवधिमा 90 जनाले आफ्नो सूचना अधिकार बारे सेवा लिएका छन्। केन्द्रले फागुन 1 देखि 30 गतेसम्म 20 वटा निवेदन र 15 वटा उजुरी लेखनमा सहयोग गरेको जनाएको छ। यस्तै 1 महिनाको अवधिमा फोनबाट 50 जनाले आफ्नो सूचना अधिकार बारे परामर्श लिएका छन् भने 5 जनाले कार्यालयमै आएर सूचनाको हक सम्बन्धी मौखिक जानकारी लिएको केन्द्रका कार्यक्रम संयोजक राकेश मिश्रले बताउनुभयो। यो सूचना सञ्चार र प्रविधिको शताब्दी हो। प्रविधिले सीमारहित विश्वको अभ्यास गरिरहँदा सूचना अधिकार अभियन्ताहरू अहिले यो अधिकारको प्रयोगलाई प्रविधिसँग जोडेर व्यक्तिगत स्वतन्त्रताको अधिकतम प्रयोग कतिसम्म स्वीकार्ने, सूचना र प्रविधिको प्रयोगमा सूचनाको हक तथा व्यक्तिगत स्वतन्त्रताको सीमा कसरी निर्धारण गर्ने भन्ने बहसमा जुटेका छन्। किनकि यसको अधिकतम प्रयोगसँगै नागरिकको व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत गोपनीयता सम्बन्धी सीमा निर्धारण गर्नुपर्ने चुनौती पनि थपिँदै गएको अभियन्ताहरूको निष्कर्ष छ। अब साता संक्षेप। सूचना र प्रविधिको बढ्दो प्रयोगसँगै नेपालमा इन्टरनेट स्वतन्त्रताको विषयमा चासो र चिन्ता बढेको छ। इन्टरनेट सुशासनका सन्दर्भमा यही साता फ्रिडम फोरमले इन्टरनेशनल मिडिया सपोर्टसँगको सहकार्यमा गरेको कार्यक्रममा इन्टरनेटको पहुँच, विस्तार र अनलाइन पत्रकारिताको प्रयोगसँगै व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतामा पारिराखेको प्रभाव र साइबर उत्पीडनका घटनाबारे सरकारवालाहरूले खुला छलफल गरेका हुन्। छलफलमा क्यानाडाका अन्तर्राष्ट्रिय कानून तथा अभिव्यक्ति स्वतन्त्रताका विज्ञ टोबी मेन्डलले इन्टरनेटको पहुँच र प्रयोगमा कसैले रोक लगाउन तथा निषेध गर्न नसक्ने स्मरण गराउँदै इन्टरनेट प्रयोग गर्दा व्यक्तिगत गोपनीयताप्रति प्रयोगकर्ता सबैभन्दा बढी सचेत हुनुपर्ने बताउनुभयो। Driven not because the government wanted to control the medium and not because it simply liked to regulate or it felt that something was there so it should regulate. It was driven by need. If the government didn't regulate, the thing didn't work. So they had to regulate. It was like that was the system. So I travel to a lot of countries and people say to me, okay, how are we going to regulate the internet? उहाँले इन्टरनेटमा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि इन्टरनेटमा समान पहुँच, प्रविधिको आवश्यकता र इन्टरनेट साक्षरता तथा सान्दर्भिक नीतिको आवश्यकता पनि औल्याउनुभयो। There is no justification for regulation, and this is a fundamental principle of freedom of expression.
The second principle was that any restriction on freedom of expression on the internet, including any regulation of the internet, because any form of regulation is a restriction. It may be justifiable or it may not be justifiable, but any form of regulation is automatically a restriction. अभिव्यक्ति स्वतन्त्रतामा इन्टरनेट स्वतन्त्रता र यसको सुरक्षित प्रयोगमा अन्तर्राष्ट्रिय अभ्यास विषयक छलफलमा राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकार तथा अपराध अनुसन्धानका क्षेत्रमा क्रियाशील नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रतिनिधि, सार्वजनिक निकायका सूचना अधिकारी, कानून व्यवसायी, महिला अधिकार अभियन्ता तथा सूचना र प्रविधिका क्षेत्रमा काम गर्ने करिब 50 जनाको सहभागिता थियो। छलफलका सहभागीले नेपालमा कसरी इन्टरनेट अभिव्यक्तिको स्वतन्त्रताको हक र गोपनीयताको हकलाई रक्षा गर्न सकिन्छ भनेर जिज्ञासा राखेका थिए। बाँकेको फतेपुर बिनौना गाउँ विकास समितिका विभिन्न सामुदायिक वनमा भएको अतिक्रमण हटाउन 6 लाख रुपियाँ भन्दा बढी खर्च भएको खुलासा भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 16 का सूचना मागकर्ता नमस्कार शाहलाई जिल्ला वन कार्यालय बाँकेले उपलब्ध गराएको सूचना अनुसार 2071 साल मंसिर 26 गतेदेखि पुष 1 गतेसम्म वन अतिक्रमण हटाउन विभिन्न परियोजनाले उक्त रकम खर्च गरेका हुन्। अतिक्रमण हटाउन गरेको खर्च र जनशक्तिको विवरण लामो समयसम्म सार्वजनिक नभएपछि शाहले सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 बमोजिम फागुन 22 गते सूचना माग्नु भएको थियो। अतिक्रमण हटाउन राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रमको 2 लाख, राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमबाट 1 लाख र जिल्ला वन पैदावार आपूर्ति समिति बाँकेले 3,52,853 रुपियाँ खर्च गरेको विवरणमा उल्लेख छ। 2071 साल साउनको बाढीबाट प्रभावित 1705 घरधुरीहरूले वन क्षेत्रमा घर टहरा बनाई अतिक्रमण गरेर बसेकोमा पहिलो चरणमा 136 हेक्टर वन क्षेत्रको 1206 घरधुरी हटाइएको जिल्ला वन कार्यालय बाँकेले जनाएको छ। सूचना अनुसार वन अतिक्रमण हटाउन 426 जना वन कर्मचारी, 175 जना नेपाल प्रहरी र 105 जना सशस्त्र प्रहरी खटिएका थिए। अतिक्रमण हटाउन डोजर सहित 10 वटा सरकारी गाडी, 25 वटा भाडाका ट्र्याक्टर प्रयोग गरिएको विवरणमा उल्लेख छ। वन कार्यालयले माग गरिए बमोजिमको बिल भरपाई बाहेकका सूचना उपलब्ध गराएको नमस्कार शाहले बताउनुभयो। सूचनाको हकका क्षेत्रमा क्रियाशील देउराली सोसाइटी तेह्रथुमले यही साता सूचनाको हक सम्बन्धी 3 दिने प्रशिक्षण सञ्चालन गरेको छ। देउराली सोसाइटी तेह्रथुम र एक्सन एडको सहयोगमा भएको 3 दिने प्रशिक्षणमा सूचनाको हकका विषयमा चासो राख्ने 30 जनाको सहभागिता रहेको थियो। जिल्लामा सक्रिय युवा युवती लक्षित उक्त प्रशिक्षणमा सहभागीहरूलाई सूचनाको हक भनेको के हो, यसको व्यावहारिक प्रयोग कसरी गर्ने, सूचना माग्दा के फाइदा हुन्छ र कस्ता कस्ता सूचना माग्न पाइन्छ भन्ने बारे प्रशिक्षण दिइएको तालिमका सहजकर्ता सूचनाको हकका अभियन्ता राजु श्रेष्ठले बताउनुभयो। तालिमका सहभागीले प्राप्त सूचनाको हक सम्बन्धी ज्ञानलाई व्यावहारिक प्रयोग गर्दै जिल्लाका सार्वजनिक निकायसँग सरकारका सूचना माग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रजातान्त्रिक गणतन्त्र कंगोको संसदले सूचनामा पहुँच सम्बन्धी विधेयक आफ्नो एजेन्डामा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गैर सरकारी संस्थाहरूको समन्वय र नागरिक समाजको पहलमा उक्त विधेयक एक सांसदले संसदमा पेश गरेका हुन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार माथिल्लो सदनले थप छलफलका लागि राजनीतिक, प्रशासनिक तथा कानून समितिमा विधेयक पठाउने निर्णय गरेको छ। 51 धारा रहेको विधेयकमा सूचनाको अधिकार, पहुँच, स्वतस्फूर्त सार्वजनिकीकरण लगायतका व्यवस्था राखिएका छन्। द्वन्द्वग्रस्त कंगोमा सूचनाको हक सम्बन्धी ऐनका लागि पहल अघि बढ्नुलाई सूचनाको हकका अभियन्ताहरूले सकारात्मक रूपमा लिएका छन्। हरेक सार्वजनिक निकायका प्रत्येक सरकारका गतिविधिमा नागरिकको पहुँच सुनिश्चित हुनुपर्छ। नागरिकको सरकारका सूचनाप्रति सार्वजनिक निकायहरू जवाफदेही र उत्तरदायी बन्नै पर्छ, किनकि सबै अधिकारको आधार सूचना अधिकार नै हो। यदि तपाईले चाहेको, खोजेको र मागेको सूचना प्रवाहमा समस्या आयो भने हामीलाई सम्झनुहोस्। फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोस् अथवा 01 42 26 079 मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01 410 2030 मा पनि सम्पर्क गर्न
सक्नुहुन्छ अथवा rtisupport@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660170000 मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555 मा सेन्ड गर्नुहोस्। हामी तपाईको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाई हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।